केही दिनदेखि मैले तपाईँहरूलाई कन्टिन्यू ड्राइभिङ लाइसेन्सको अपडेटहरू दिइराखेको छु र त्यसैले गर्दाखेरि धेरैजनाले मलाई ड्राइभिङ लाइसेन्स रिलेटेड धेरै क्वेसनहरू सोधिराख्नु भएको छ। त्यसमा फ्रिक्वेन्टली सोधिने क्वेसनहरू भनेको अब एड क्याटेगोरीको फर्म भर्न मिल्छ कि मिल्दैन भनेर, हामीले एड क्याटेगोरीको लागि एप्लाई गर्न मिल्छ कि मिल्दैन भनेर धेरैजनाले मलाई सोधिराख्नु भएको छ, र धेरैजनाले एड क्याटेगोरीको लागि फर्म भर्ने ट्राई गर्दाखेरि फर्म भरिएको छैन र मलाई आएर धेरैजनाले सोधिराख्नु भएको छ एड क्याटेगोरीको फर्म भर्न किन मिल्दैन भनेर। त्यसैले यस भिडियोमा म तपाईँहरूलाई एड क्याटेगोरीको फर्म कसरी भर्ने, यदि भर्न मिल्छ भने, मिल्दैन भने, कहिलेदेखि एड क्याटेगोरीको फर्म भर्न मिल्छ, त्यसको सम्पूर्ण जानकारी दिनेछु। त्यसैले भिडियो अन्तिम समय हेरेर साथ दिनुलाई। नमस्कार, म मन्जिल कोइराला, टेकलर्न हियर युट्युब च्यानलमा सबैजनालाई स्वागत गर्न चाहन्छु। आउनुहोस् भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँहरूलाई यो मेरो कन्टेन्टहरू मन परिरहेको छ भने यो भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब कुरा गरौँ एड क्याटेगोरीको फर्म कसरी भर्न मिल्छ। अहिले तपाईँहरूले एड क्याटेगोरीको लागि फर्म भर्नको लागि तपाईँहरूले आफ्नो पर्सनल डिटेल भर्दाखेरि त्यहाँनिर यु अलरेडी ह्याभ अ लाइसेन्स भनेर सोधेको हुन्छ र एड क्याटेगोरी भर्नेहरूले यसमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँलाई एड क्याटेगोरी भनेको थाहा छैन भने एड क्याटेगोरी भनेको चाहिँ तपाईँहरूसँग अलरेडी एउटा कुराको लाइसेन्स छ, जस्तो एउटा क्याटेगोरीको लाइसेन्स छ, अब तपाईँहरूलाई नेक्स्ट अर्को कुराको लाइसेन्स चाहिएको छ भने तपाईँले एड क्याटेगोरीको फर्म भर्नुपर्ने हुन्छ। फर एक्जाम्पल, तपाईँहरूसँग बाइकको लाइसेन्स छ, अब तपाईँलाई कारको लाइसेन्स चाहिएको छ भने यु अलरेडी ह्याभ अ लाइसेन्स भनेर सोधेको हुन्छ, त्यसमा यसमा क्लिक गर्नु पऱ्यो र त्यस पछाडि फर्दर तपाईँले फर्म भर्दै जानुपर्ने हुन्छ। हो यसरी नै अब धेरैजनाले अलरेडी अब लाइसेन्समा यसमा क्लिक गर्छन्, त्यस पछाडि अरू डिटेलहरू भर्दै जाइन्छ र त्यस पछाडि ड्राइभिङ लाइसेन्स डिटेल भनेर सोधेको हुन्छ, त्यो पनि भर्नुहुन्छ र त्यस पछाडि अप्सन आउँछ एप्लाई फर ड्राइभिङ लाइसेन्स भन्ने, त्यो अप्सन खुलिरहेको छैन। त्यो किन खुलेको छैन भने अहिलेसम्म पनि यातायात विभागले एड क्याटेगोरीको फर्म खोलिसकेको छैन। यातायात विभागले एउटा सूचना जारी गरेर एड क्याटेगोरीको फर्म अब चाँडै नै खोल्दैछ। एड क्याटेगोरीको फर्म चाहिँ यही जेठको 23 गते सोमबारदेखि एड क्याटेगोरीको फर्म खुल्दैछ। सो 23 गते पछिदेखि चाहिँ तपाईँहरूले एड क्याटेगोरीको लागि फर्म भर्न सक्नुहुन्छ। त्यो फर्म कसरी भर्ने, त्यसको सम्पूर्ण जानकारी चाहिँ म तपाईँहरूलाई फर्म खुलिसकेपछि एउटा भिडियो बनाएर जानकारी दिनेछु। त्यतिन्जेलको लागि तपाईँहरूले एड क्याटेगोरीको फर्म चाहिँ भर्ने ट्राई नगर्नु होला, किनभने तपाईँले त्यो धेरै कुराहरू मिस्टेक गर्न सक्नुहुन्छ। म तपाईँलाई छुट्टै भिडियो बनाएर एड क्याटेगोरीको फर्म कसरी भर्ने, त्यो फर्म खुलिसकेपछि तपाईँहरूलाई जानकारी दिनेछु। त्यतिन्जेलसम्म तपाईँहरू फर्म भर्ने ट्राई नगर्दा पनि हुन्छ, किनभने फर्म खुलिसकेको छैन। सो आशा छ भिडियो तपाईँलाई मन पर्यो होला, तपाईँले एड क्याटेगोरीको फर्म कहिले खुल्छ भनेर सम्पूर्ण जानकारीहरू पाउनु होला। यो भिडियो मन पर्यो भने यो भिडियोलाई एउटा लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। म भेट्छु तपाईँलाई अर्को भिडियोमा। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।